माल्टामा स्टुडेन्ट भिसामा जाँदा कस्तो हुन्छ, कसरी जान सकिन्छ, खर्च कति लाग्छ, ट्युसन फीको अवस्था कस्तो छ, विद्यार्थीहरूले काम पाउँछन् कि पाउँदैनन्, पायो भने स्यालेरी कति हुन्छ र कस्ता कस्ता काम पाउन सकिन्छ, त्यहाँको एक महिनाको खर्च कति हुन्छ, कति बचाउन सक्नुहुन्छ, समग्रमा स्टडी इन माल्टाको विषयमा ए टु जेड जानकारी लिएर आजको भिडियोमा उपस्थित भएको छु। नमस्ते, you are watching Prawash Television. My name is Expat Nepal. वैदेशिक अध्ययन लगायत वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुमा हामी भिडियो बनाउँछौँ यो च्यानलमा. If you are watching my channel at first time, make sure you subscribe my channel and hit the bell icon. यी र यस्ता यस्तै विषयवस्तुमा निरन्तर भिडियो आउँदैछन्. प्लिज सब्सक्राइब गरेर बस्नुहोला. अब विषयवस्तुतिर प्रवेश गरौँ. माल्टामा स्टुडेन्ट भिसामा जाँदा के फाइदा हुन्छ त्योभन्दा पनि पहिला माल्टाको केही कुराहरू यहाँलाई सेयर गर्नुपर्ने हुन्छ. माल्टा सेन्गन कन्ट्री भित्र पर्ने एउटा आइल्यान्ड देश हो. यो युरोप भित्र पर्दछ र अब माल्टामा चाहिँ विशेष गरी अफिसियल ल्याङ्ग्वेज दुईवटा रहेका छन्. एउटा माल्टिज, अर्को इङ्ग्लिस ल्याङ्ग्वेज र 95% व्यक्तिहरूले यहाँ अङ्ग्रेजी भाषामा कुराकानी गर्छन् र यो देशमा जम्मा 5,16,000 मात्रै जनसङ्ख्या छ र 316 किलोमिटर स्क्वायरमा यो देश फैलिएको छ. यो जुन तपाईले यहाँ देखिरहनु भएको छ, यो भिडियो हेर्नुभयो भने सबै कुराहरू छर्लङ्ग हुन्छ. माल्टाको विषयमा ए टु जेड जानकारी यो भिडियोमा छ. अब लागौँ माल्टामा स्टुडेन्ट भिसामा जाँदाखेरि के कस्तो हुन्छ त. सबैभन्दा पहिला तपाईहरूलाई के जानकारी गरौँ भने माल्टामा जानको लागि तपाईहरूलाई एउटा फाइदा भनेको आइएल्स चाहिँदैन. कुनै कुनै युनिभर्सिटीहरूले आइएल्स माग्छन्, कुनै युनिभर्सिटीहरूले आइएल्स माग्दैनन्. विथआउट आइएल्स अल्सो यु क्यान गो टु माल्टा. तर MOL चाहिँ त्यहाँ तपाईहरूले सो गर्नुपर्ने हुन्छ है. यानि कि मेरो इङ्ग्लिस ल्याङ्ग्वेज ठिक छ, मिडियम अफ इन्स्ट्रक्सन लेटर भन्छ त्यसलाई, MOL. त्यो चाहिँ तपाईहरूले देखाउनु भएको खण्डमा तपाईहरूले आइएल्स या टोफेल गर्नुपर्ने छैन. र मोर देन 50% छ भनेदेखि तपाईँको प्लस टूमा या ब्याचलरमा चाहिँ 50% एबोभ छ भने युरोप जान तपाईँ सक्नुहुन्छ. युरोपको नि माल्टामा तपाईँहरूलाई युनिभर्सिटीले स्वागत गर्नेछन् है त. अब माल्टामा के कोर्सहरू पाइन्छन् भन्ने सवालमा अलिकति छलफल गरौँ न त है. माल्टामा तपाईँहरूले आर्ट्स पढ्न जान सक्नुहुन्छ, साइन्स एन्ड टेक्नोलोजी छ, इकोनोमिक्स छ, म्यानेजमेन्ट छ हैन, त्यो फिल्म्स एन्ड मिडिया छ, ल छ, बिजनेस छ, कम्प्युटर IT, कम्प्युटर साइन्स, धेरै कोर्सहरू छन् जुन कोर्स तपाईँहरूले छानेर जान सक्नुहुनेछ. ओके. अब युनिभर्सिटिजहरू के छन् त माल्टामा? धेरै छन् है. अब टप 10 युनिभर्सिटिज इन माल्टाको कुराकानी गर्नुपर्दा युनिभर्सिटी अफ माल्टा एकदमै फेमस छ. माल्टा कलेज अफ आर्ट साइन्स एन्ड टेक्नोलोजी, लन्डन स्कुल अफ कमर्स माल्टा, द क्वीन म्यारी युनिभर्सिटी अफ लन्डन इन माल्टा लगायत अन्य धेरै युनिभर्सिटीहरू छन्. त्यो तपाईँहरूले सर्च गर्नुहोला. सबैभन्दा पहिला कुनै पनि युरोप देशमा स्टुडेन्ट भिसामा तपाईँ जाँदै हुनुहुन्छ भने स्ट्रगल व्यापक हुन्छ. यसमा दुईमा छैन. र माल्टामा पनि स्ट्रगल धेरै गर्नुपर्छ, धेरै सङ्घर्षहरू गर्नुपर्छ. तपाईँहरूले तपाईँ जाने बित्तिकै काम पाउन सक्नुहुन्न. 3 महिनासम्म तपाईँहरूले काम गर्न सक्नुहुन्न. आफ्टर द्याट यु क्यान एप्लाई फर वर्क पर्मिट. त्यसपछि तपाईँहरूले हप्तामा 20 घन्टा काम गर्न सक्नुहुनेछ. यसरी काम गर्दाखेरि 5 देखि 6 युरो प्रति घन्टा तपाईँहरूले कमाउन सक्नुहुन्छ. यो हिसाबमा पनि दिनमा तपाईँ हप्तामा 20 घन्टा काम गर्दा तपाईँहरूले महिनामा 500-600 युरो भन्दा बढी कमाउन सक्ने अवस्था म देख्दिनँ. अब धेरै नेपालीहरूले इलिगल भएर काम गर्नु भएको छ भने त्यो अलग्गै कुरा हो. तर यो भिडियोमा मैले इलिगल होइन, एकदमै नियम कानुनमा रहेर काम गर्दाखेरि कमाउने पैसा भनेको चाहिँ 5 देखि 600 युरो मात्रै हो. 500 देखि 600 युरो कमाउँदा तपाईँको बच्ने चाहिँ कति, त्यो विषयमा छलफल गरौँ अब है त. अब लिभिङ कस्ट इन माल्टाको विषयमा मैले स्टडी गरेँ. मैले स्टडी गर्दाखेरि चाहिँ के पाएँ भने तपाईँको रुमको लगभग 150 देखि 200 युरो है. यो सेयरिङमा बस्नुपर्ने हुन्छ. 150 देखि 200 तपाईँको रुम रेन्ट जान्छ. त्यसै गरी ट्रान्सपोर्टेसन त्यहाँ तपाईँहरूले अब
त्यहाँ चाहिँ मेट्रोहरू छैनन् क्यारे हैन। सो 30 युरो चाहिँ त्यो एउटा बस कार्डको छुट्टै छुट्याउनु पर्छ र तपाईको खानाहरू ग्रोसरीहरू यताउता सामान गर्दा 150 युरो जान्छ भनेपछि तपाईको 400-500 युरो खर्च हुन्छ भनेपछि तपाईले पढ्दै काम गर्दै गर्दाखेरि जस्ट बाँच्न सक्ने अवस्था चाहिँ माल्टामा देखिन्छ अहिले। त्यो भन्दा बढी आश चाहिँ नगर्दा हुन्छ। कुनै कुनै विद्यार्थीहरूले राम्रो काम पाए भने धेरै कमाउँछन् हैन, 400-500 युरो कमाउनु होला त्यो अपवादमा पर्छ। तैपनि हेर्ने हो भनेदेखि चाहिँ जस्ट खाना बस्न पढ्न चाहिँ पुग्ने देखिन्छ माल्टामा। देयर आर 2 इन्टेक्स, one is October and one is February। ओके, अक्टोबर र फेब्रुअरी गरेर 2वटा इन्टेक हुन्छन् र नोभेम्बर भित्रमा डकुमेन्ट बुझाइसक्नुपर्छ र जुलाई भित्रमा डकुमेन्ट बुझाइसक्नुपर्छ दुवै इन्टेकको लागि है त। अब प्रक्रियातिर जाउँ न हामी। प्रक्रिया कसरी प्रोसेस गर्ने त? अब माल्टा त ठिक छ, माल्टाको विषयमा तपाईँले बुझ्नुभयो हैन। अब माल्टा जाउँ लाग्यो तपाईँलाई भनिसकेपछि अब प्रोसेस कसरी गर्ने है ध्यान दिनुहोस्। सबैभन्दा पहिला तपाईँले माल्टाको विषयमा रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस्, त्यहाँ गएका साथीहरूसँग बुझ्नुहोस् हैन कस्तो छ के छ, काम गर्दाखेरि त्यो ट्युसन फीहरू तिर्न सकिन्छ कि सकिँदैन कि त्यो सबै कुराहरू बुझौँ हैन। अब प्रक्रिया सबैभन्दा पहिला सर्च गर्ने, रिसर्च गर्ने, रिसर्च गरिसकेपछि युनिभर्सिटी खोज्ने, युनिभर्सिटीको वेबसाइटमा जाने हैन, त्यहाँ मेल गर्ने, आफ्ना डकुमेन्टहरू सेन्ड गर्ने र उसले इन्टरभ्यू लिन सक्छ। इन्टरभ्यू लिइसकेपछि तपाईलाई एडमिसनको लागि ओके भन्यो भने त्यसभन्दा पछाडि आफ्ना डकुमेन्टहरू चाहिँ VFSमा बुझाउने र पहिला त उताबाट एडमिसन लेटर आउनु पर्यो तपाईको हैन। एडमिसन लेटर आइसकेपछि पछि क्रमशः युनिभर्सिटीले गाइड गर्दै जान्छ। त्यसपछि फी हाल्नु पर्यो तपाईहरुले। फी सबै तिरिसकेपछि अनि भिसाका लागि VFS मार्फत तपाईले प्रोसेस गर्न सक्नुहुन्छ, डेट बुक गर्ने र डकुमेन्टहरू बुझाउने। त्यहाँ के डकुमेन्ट चाहिन्छ डेफिनेटली प्रश्न सोध्न सक्नुहुन्छ। डकुमेन्टमा चाहिँ भ्यालिड पासपोर्ट चाहियो तपाईको, युनिभर्सिटीले जुन तपाईलाई एडमिसन को लागि एक्सेप्ट गरेको लेटर चाहियो, तपाईलाई जुन ट्युसन फी बुझाएको हुनुहुन्छ त्यो ट्युसन फी बुझाएको लेटर चाहियो, तपाईको फ्यामिली रिपोर्ट चाहियो, तपाईको एकाडेमिक सर्टिफिकेटहरू सबै चाहियो त्यहाँ हैन। त्यो MUL पनि चाहियो, इङ्ग्लिश ल्याङ्ग्वेज तपाईको कस्तो छ त्योसँग सम्बन्धित सर्टिफिकेट छ भने झनै बेस्ट, त्यो पनि बुझाउनु होला र अन्य विभिन्न डकुमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ। बैंक स्टेटमेन्ट कम्पल्सरी चाहियो, बैंक स्टेटमेन्ट कम्पल्सरी चाहियो तपाईको हैन। त्यसमा चाहिँ 20 लाख भन्दा बढी रकम देखाउनु पर्ने हुन सक्छ हैन। त्यो रकम पनि देखाउनु होला, त्यति बेला ब्यालेन्स हुनुपर्छ। त्यसैगरी बैंकबाट चाहिँ ब्यालेन्स सर्टिफिकेट त्यो पनि लिनु होला हैन र पासपोर्ट बुझाउने। त्यसपछि इन्टरभ्यू हुन सक्छ। इन्टरभ्यूमा तपाईलाई विभिन्न किसिमका क्वेशन सोध्छ हैन। कसरी एप्लाई गरिस्, किन एप्लाई गरिस्, व्हाई डिड यु चुज माल्टा, सो व्हिच इज योर युनिभर्सिटी हैन, वेयर इज योर एकोमोडेसन, त्यो सबै त्यो एकोमोडेसन प्रुफ पनि हाल्नुपर्छ त्यो डकुमेन्टमा हैन। त्यो यिनै विषयवस्तुमा नर्मल एउटा क्वेशनहरू आउन सक्छ। त्यसको लागि पनि तपाईले तयारी भएर जानुपर्ने हुन्छ माल्टामा है त। प्रोसेस भनेको त्यो हो, यसरी भिसा लगाएर तपाई माल्टामा जाने र जाने बित्तिकै 3 महिनासम्म काम गर्न पाइँदैन। मैले तपाईहरुलाई क्लियरली भनिसकेँ। त्यो 3 महिनामा खानी खर्च, बस्ने खर्च, एकोमोडेसन त्यो सबै तपाईहरुले आफैले बोकेर जानुपर्ने हुन्छ है त। ओके, अब यहाँ खर्च कति लाग्छ त माल्टा पढ्न जानको लागि भन्ने सवालमा म तपाईलाई हिसाब किताब गरेर देखाउँछु। सबैभन्दा पहिला तपाईहरुको युरोमा क्याल्कुलेट गरौँ ल। युरो भनेको ट्युसन फी, 1 सालको ट्युसन फी तपाईहरुले कम्तीमा पनि 5000 देखि 7000 युरोको रेन्जमा आउँछ। म अहिले चाहिँ यहाँ 5000 युरो भन्दा राख्दिन, अलिकति यसमा तलमाथि हुन सक्छ। सो 5000 युरो त्यता आयो। कन्सल्टेन्सीबाट प्रक्रिया अगाडि बढ्नु भएको छ भने 1 लाख जस्तो कन्सल्टेन्सीले चार्ज लिन सक्छन्। 5000 युरो टु NPR गरौँ हैन। NPR 5000 युरो टु NPR गर्दा 7,11,000 हैन, 50,000 युरो भएछ। ओके, 5000 युरोको गाई झन्डै 7,11,000 हुन्छ हैन। सो यो फी तपाईले बुझ्नुपर्छ। यताउता गर्दा 7,50,000 कन्सल्टेन्सी चार्ज 1 लाख राख्नुहोस् आइएल्स गरेको यताउता। अनि तपाईले पकेट मनी गर्दाखेरि 10-12 लाख रुपैयाँ तपाईले मजाले चाहिँ रेडी गर्नुपर्छ माल्टा जानको लागि। त्यो भन्दा कममा तपाईको हुँदैन माल्टा है त। ओके, अब प्रक्रिया पनि यिनै हुन्। अब तपाईहरुलाई फर्दर यो विषयमा इन्फर्मेसन चाहियो भने तपाईले मलाई मेल गर्नु होला। यो मेरो इमेल आइडी हो prawashtv@gmail.com है। स्टुडेन्ट भिसाको लागि माल्टा कस्तो छ भन्ने जुन तपाईहरुको क्वेशन थियो, यसको उत्तर मैले आज यो भिडियोमा दिएँ। भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। माल्टामा कार्यरत नेपाली विद्यार्थी भाइ बहिनीहरुसँग मैले केही कुराकानी गरेँ। सो उहाँहरुले दिएको जानकारी अनुसार
तिनीहरू खुसी चाहिँ देखेनन् एकदमै हार्डली वी आर सर्भाइभिङ भन्ने किसिमका उनीहरूले प्रतिक्रिया दिए। त्यो विषयमा म छुट्टै इन्टरभ्यू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ माई युट्युब च्यानल एन्ड सब्सक्राइब गर्नुहोला। भिडियोलाई टक्क लाइक गरिदिनु होला, सोसियल मिडियामा सेयर गरिदिनु होला। तपाईँका भाइ बहिनी जो माल्टा जान चाहन्छन् उनीहरूलाई निकै नै काम लाग्न सक्छ यो भिडियो। गुड लक।